Sangye chedan soge chanam la chanchi pardu dani kyasu se dagi jinso gibe sonam dola pendra sangye duboro isho sangye chedan soge chanam la chanchi pardu dani kyasu dagi jinso gibe sonam gi dola pendra sangye duboro isho sangye chedan soge chanam la chanchi pardu dani kyasu dagi jinso gibe sonam gi dola pendra sangye Dubara Shu Simjan Tamje Dewadan Devi Gyudan Dhyambara Gyuroji Tunganda Tunganagi Gyudan Tawara Gyuroji Tungala Mebe Dewadan Midawara Gyuroji Yerin Chadan Dandawe Tangyam Danyapa Gyuroji Pandin Sawe Lama Rinpoche Dagi Chura Peme Deshun Kadin Chimpe Gonden Jason de Koson Toki Madu Sando Solo Saji Puji Jushin Meto Tamari Ravalingshi Nide Gambadi Sangi Shinto Midem Bluvai Tukuna Namdo Shinto Chobro Isho Guru Buddha Buddhi Sato Sapariwa Tatna Mandala Buddha Mega Samundra Swara Samaye Ho Simjanam Ge Sambada Loye Chada Chidab Chejan Dhamma Tepai Chegi Korolo Korodu So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण था सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा सधम्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशनामा हामी अहिले 21औं अध्यायमा आइपुगिसकेका छौं यो ग्रन्थको अन्तिम अध्याय हो यो जसलाई परिच्छेद पनि भनिन्छ तसर्थ आचार्य नागार्जुनले मूल प्रज्ञामा बताए अनुसार अविद्या अहिले हामी जुन महायान सूत्र अलङ्कारबाट प्रतीत्य समुत्पादको बारेमा कुरा गर्दैछौँ त्यसकारण प्रतीत्य समुत्पाद जुन 12 कडीहरू छन् यो भित्री प्रतीत्य समुत्पादको बारेमा कुरा गर्दैछौँ अविद्याले चाहिँ संस्कार बनाउँछ संस्कारले विज्ञान बनाउँछ एवं प्रकारले जन्म जातिले जरा मरण बनाउँछ र मरणको बेलामा त्यो अविद्या जीवितै रहिरहेको हुँदा फेरि त्यसले अविद्याबाट फेरि संस्कार बनाउँछ एवं प्रकारले यो चक्र जीवन चक्र चाहिँ घुमिरहेको हुन्छ यसैले भनिन्छ संसारा यसले भनिन्छ संसार चक्र र यो चक्र कहिलेदेखि घुमेको तपाईको जीवनमा यो चक्र कहिलेदेखि घुमिरहेको छ भन्दाखेरि यहाँदेखि घुम्न सुरु भयो यहाँदेखि उता थिएन भन्ने कुरो छैन रे यो चक्र भगवानको सम्यक मार्गमा अनादिकालदेखि घुमिरहेको छ यसको सुरुवात भन्ने नै छैन भलै यसको सुरुवात नभए तापनि यो चक्रलाई रोक्न भने सकिन्छ यो सांसारिक चक्रलाई रोक्नको लागि अनि भगवानले धम्म देशना गर्नुभयो त्यसकारण धम्म देशना गरे अनुसार नै साधक साधिकाले यसलाई राम्रोसँग बुझेर अभ्यास साधना गर्ने हो भने यो चक्रलाई रोक्न सकिन्छ अनि सदाको लागि महासुख निर्वाणमा पुग्न सकिन्छ निर्वाण प्राप्त गर्न सकिन्छ त्यसकारण हिजो पनि मैले भने मानिसहरू मोज मस्ती चाहन्छन् मोज मस्ती भोग गरिरहन चाहन्छन् मोज मस्ती भोग गरिरहनलाई फेरि धन सम्पत्तिको आवश्यक पर्ला धन सम्पत्तिको लागि फेरि धन सम्पत्ति कसरी प्रयोग गर्ने भन्ने कुरामा शिक्षाको आवश्यक पर्ला यो तीनटा कुरामा बढी अल्झिएको देखिन्छ तर अर्को एउटा मानवले प्राप्त गर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको यो सांसारिक चक्रलाई रोक्नु हो
यो 12वटा कडी जो छ अविद्याबाट जरा मर्नसम्म जुन चक्र अनादिकालदेखि घुम्दै आइरहेको छ, यसलाई रोक्नु हो। रोकेर अनि के प्राप्त हुन्छ भन्दाखेरि निर्वाण प्राप्त हुन्छ। त्यो प्राप्त भएपछि अनि चक्रमा कहिले पनि घुम्नु पर्दैन। यो चक्रमा घुम्न नपरेपछि आँसुको धारा बगाउनु पर्दैन, रगतको खोला बगाउनु पर्दैन, हड्डीका थुप्रा जम्मा गर्नु पर्दैन, नयाँ नयाँ घर बनाएर मुर्दा निकाल्नु पर्दैन। तसर्थ भगवानले दिएको सम्यक धम्म देशना को पुग्नुपर्ने बिन्दु लक्ष्य भनेको निर्वाण प्राप्त गर्नु हो। र महायान सूत्र अलङ्कारमा अहिले हामी 6औं बोधिसत्व भूमि, 5औं र 6औं भरि पनि हुन्छ, त्यसबारेमा कुरा गर्दाखेरि यहाँ प्रतीत्य समुत्पादको कुरा उठान भएको छ। र केही कुराहरू त मैले हिजो पनि भनिसकेँ, बाहिरी प्रतीत्य समुत्पाद, भित्री प्रतीत्य समुत्पाद हैन को कुराहरू भइसकेको छ। प्रतीत्य समुत्पादको नियमबाट नै अब यहाँ एउटा कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि यो अलिकति यो प्रतीत्य समुत्पादको गाँठी कुरा बुझेन भने फेरि तपाईँलाई त्यही हो। फेरि उही ईश्वरले बनाए, उही परमेश्वरले बनाए, उनीहरूले सृष्टि गरे, उनीहरूलाई प्रार्थना, उहाँको चाहिँ भजन कीर्तन गर्यो भने मुक्त हुन्छ, जतिसुकै पाप गरे पनि उहाँलाई खुसी पार्यो भने मुक्त हुन्छ, जेसुकै पुण्य कर्म गरे पनि उहाँलाई दुःखी पार्यो भने फेरि चाहिँ दुःख पाइन्छ भन्ने कुरामै फेरि भाउँतारिन्छ। फेरि बुझ्नुभयो नि के? जबसम्म यो प्रतीत्य समुत्पादको गुदी अर्थ तपाईँले बुझ्नुहुन्न, तबसम्म भगवान बुद्ध तपाईँकै घरमा आएर कयौं वर्ष बिताए पनि तपाईँले बुद्धलाई चिन्न सक्दैन, बुद्धलाई चिन्न सक्दैन। त्यसैले भित्री बुद्धलाई चिन्नको लागि यो प्रतीत्य समुत्पादको गुदी अर्थ बुझ्नलाई नितान्तै जरुरी छ। सुनेर चिन्तन मनन गरेर यसलाई बुझ्नु छ, जान्नु छ, भावना अभ्यास गरेर यसलाई प्रत्यक्ष देख्नु छ हैन। तसर्थ यो प्रतीत्य समुत्पाद तेन्चिन डेलवर जुवा तेन्डेल, अब अहिले यो भाषामा नै कता कता प्रयोग भइसक्यो। बिहा गर्दाखेरि पनि तेन्डेल भन्छन् के अरे, अहिले यो सायद सगुनलाई पनि तेन्डेल भन्ने शब्द प्रयोग गरेका छन्। जस्तो अहिले लामा भन्ने शब्द अब कहाँ कहाँ पनि प्रयोग भएको छ। म हिजो अस्ति त्यहाँ के अरे बल्कुबाट स्वयम्भू आउँछु भनेर बसमा आएको, झुक्किएर म सीतापाइलाई अलिक तलै ओर्लिन पुगेछु, त्यो बाफल भट्टामा ओर्लिन पुगेछु। हेर्दाखेरि त स्वयम्भू छेउतिर जस्तो लागेको थियो। त्यहाँबाट हिँड्दै आउनु पऱ्यो। हिँड्दै आउँदाखेरि ठ्याक्क देब्रेपट्टि लामाको मासु पसल भनेर राखेर रहेछ त्यहाँ। लामाको मासु पसल त्यो देखेँ मैले त्यहाँ है, लामाको मासु पसल। त्यसो अब यो लामा भन्ने पनि शब्द पनि जथाभावी प्रयोग हुन थालिसक्यो, तेन्डेल भन्ने शब्द पनि जथाभावी प्रयोग हुन थालिसक्यो। शब्दले अलिकति अप्ठ्यारो पारिसक्यो, तर वास्तवमा यो प्रतीत्य समुत्पाद अब भोलि गएर अब लामाको मासु पसल भएपछि फेरि भोलि गएर कसैले भिक्षुको मासु पसल भनेर पनि लेखिदिएला, बुद्धको मासु पसल भनेर पनि लेखिदिएला। त्यो पनि नआउला भन्नु छैन, त्यस्तो पनि हुनसक्छ। यो विकृति फैलियो हैन। यसलाई बेलैमा हाम्रा सङ्घ संस्थाहरूले सम्झाउन बुझाउनुपर्छ हैन। लामा मासु पसल भने त्यो मान्छे बुद्धिस्टै होला हुन त लामा लेख्दैमा बुद्धिस्ट हुन्छ भन्ने चाहिँ छैन रहेछ। फेरि म एकपल्ट एउटा ट्याक्सीमा हिँड्दाखेरि त्यो ट्याक्सी ड्राइभरको नाम फलाना फलाना लामा लेखेर रहेछ, तर ऊ त क्रिस्चियन रहेछ। फेरि क्रिस्चियन भइसकेर पनि लामा लेखेर रहेछ। त्यस्ता पनि छन्। फेरि यसरी चाहिँ दुरुपयोग, शब्दको दुरुपयोग हुने ठाउँ धेरै छ, भएको छ। हामीले यसलाई हैन यसो सम्झाउन बुझाउनुपर्छ, यसरी नलेखिदिनु होला भन्नु राम्ररी, पहिला राम्ररी सम्झाएर बुझाउनुपर्छ हैन। राम्ररी सम्झाएर बुझेन भने अनि अरू विकल्प पनि खोज्नुपर्ने होला।
जस अहिले यो प्रतीत समुत्पाद भन्ने पनि अब बिहामा पनि टेन्डेल गर्ने रे, छवारमा पनि टेन्डेल रे, यो भने टेन्डेल रे भन्ने शब्द यतातिर पनि प्रयोग गरेको देखिन्छ। तर यहाँ भगवानको सम्यक मार्गमा टेन्डेल भनेको चाहिँ यो चाहिँ भगवानको धम्मको मूल मन्त्र हो। यो मूल मन्त्र हो। यो मन्त्र श्रावकले पनि प्रयोग गर्छ, महायानले पनि प्रयोग गर्छ, वज्रयानले पनि प्रयोग गर्छ। यसको मन्त्र टेन्डेलको मन्त्र। अझै वज्रयानमा त भगवानको मूर्तिहरू बनाएर, स्तूपहरू बनाएर, थाङ्गाहरू बनाएर त्यो प्राण प्रतिष्ठा गर्दाखेरि यही मन्त्र हो। अरू मन्त्र होइन, यही मन्त्र नै प्रयोग गरेर प्राण प्रतिष्ठा गर्छ। यसलाई भोट भाषामा यसरी उल्था गरेको छ, छेनम थम्चे ग्युलेज्यू देग्यू देशी सेक बेच्ने ग्युलो गोपा खाइ गेज्यौँ छिम्प्यो दिके सोम भने यो 4 लाइन छ। हेदम्म हेतु प्रभाव त्यसम हेतु तथागतो आहा त्यसञ्च यो नि त्यसञ्च यो निरोध एवं बधि मासर भन्न। अब यो मन्त्र सही ढङ्गसँग परेन भने फेरि उल्टो पाटो हुन्छ। फेरि त्यसञ्च यो निरोध भन्नुपर्छ। त्यसञ्च योनि रोध भन्नु हुँदैन। योनि भनेपछि फेरि अब स्त्रीलिङ्ग भन्ने हुन्छ। फेरि योनि यो मन्त्र पढ्दाखेरि यो अब हाम्रो कतिपय व्यक्तिहरूले त्यति मन्त्र पढ्न आउँदैन, अनि शब्द यताउता पार्दाखेरि अनि आऊ भन्ने ठाउँमा जाऊ, जाऊ भन्ने ठाउँमा आऊ भन्ने हुन्छ। त्यसो भयो भने फेरि त्यसो मन्त्रको त्यो जुन एउटा चाहिँ प्राण छ, शक्ति छ, त्यो चाहिँ होइन अनि अलिकति कमजोर भएर जान्छ। त्यसकारण मन्त्र पढ्दाखेरि पनि सही ढङ्गसँग पढ्नुपर्ने रहेछ होइन। त्यसो त्यसञ्च यो निरोध एवं बधि महाश्रमण, निरोध भन्नुपर्ने गोक्पा ग्युल गोक्पा होइन। त्यसञ्च यो भन्नु पर्यो अनि निरोध भन्नु पर्यो। त्यसञ्च यो नि भनेर त्यहाँ नि रोध भन्यो भने त्यो त बिग्रियो, त्यहाँ अर्थ त बिग्रियो। त्यसकारण यो मूल मन्त्र हो प्रतीत समुत्पादको। तसर्थ अब यसलाई कसरी बुझ्ने त भन्दाखेरि यसलाई बुझ्ने 4 तरिका छन्। यो हाम्रो जीवन चक्र कसरी बन्छ, सांसारिक जीवन चक्र कसरी बन्छ, सांसारिक जीवन चक्र कसरी रोकिन्छ, यसलाई 4 किसिमले बुझ्नुपर्छ। कसरी? अनुलोम विलोमबाट। यसको ध्यान पनि छ, ध्यान गर्ने तरिका पनि छ। जब तपाईको मन सच्चाइबाट दूर हुन्छ तब तपाईले यो ध्यान गर्नुपर्ने हुन्छ। किनकि 4 आर्य सत्यलाई बोध गर्नको लागि यस प्रतीत समुत्पादको जुन 12 कडीलाई अनुलोम विलोम गरेर चाहिँ 4 पटक दोहोर्याएर तपाईले जान्नुपर्छ। पहिलो अविद्या, त्यसपछि अविद्याबाट संस्कार बन्यो, संस्कारबाट विज्ञान बन्यो, विज्ञान भनेको मन, विज्ञान बन्यो, विज्ञानबाट नाम रूप बन्यो, नाम भनेको मन, रूप भनेको भौतिक शरीर, नाम रूपबाट खडा आयतन बन्यो इन्द्रिय, खडा आयतनबाट स्पर्श बन्यो, स्पर्शबाट वेदना बन्यो, वेदनाबाट तृष्णा बन्यो, तृष्णाबाट उपदान बन्यो, उपदानबाट भव हैन संसारमा जन्म लिन तयार भएको अवस्था भव बन्यो, भवबाट जाति जन्म भयो, जन्म हुनसाथ जरा थोत्रिन थाल्यो नि त, जरा अनि मरण भयो भनेर यसलाई अनुलोमबाट एकतर्फ फेरि त्यसलाई विलोम गरेर पनि हेर्नु पर्यो। जरा मरण कहाँबाट आयो? जाति जन्मबाट आयो, जाति कहाँबाट आयो? भवबाट आयो, भव कहाँबाट आयो? उपदानबाट आयो, उपदान कहाँबाट आयो? तृष्णाबाट आयो, तृष्णा कहाँबाट आयो? वेदनाबाट आयो, वेदना कहाँबाट आयो? स्पर्शबाट आयो, स्पर्श कहाँबाट आयो? खडायतनबाट आयो, खडायतन कहाँबाट आयो? नामरूपबाट आयो, नामरूप कहाँबाट आयो?
विज्ञानबाट आयो, विज्ञान कहाँबाट आयो? संस्कारबाट आयो, संस्कार कहाँबाट आयो? अविद्याबाट आयो भनेर संसार चक्रलाई पनि अनुलोम विलोम गरेर हैन उल्टो सुल्टो गरेर चाहिँ तपाईले यसलाई जान्नुपर्छ। अब संसार चक्र कसरी रोकिन्छ त? रोक्ने कसरी भन्दाखेरि यसरी रोक्ने, अविद्या बिना संस्कार हुँदैन, संस्कार बिना विज्ञान हुँदैन, विज्ञान बिना नामरूप हुँदैन, नामरूप बिना खडायतन हुँदैन, खडायतन बिना स्पर्श हुँदैन, स्पर्श बिना वेदना हुँदैन, वेदना बिना तृष्णा हुँदैन, तृष्णा बिना उपदान हुँदैन, उपदान बिना भव हुँदैन, भव बिना जाति जन्म हुँदैन, जन्म बिना जरा मरण हुँदैन। भव संसार रोक्ने तरिका एउटा यो अनुलोमबाट। अब विलोम, जन्म बिना जरा मरण हुँदैन, भाव बिना जन्म हुँदैन, उपदान बिना भव हुँदैन, तृष्णा बिना उपदान हुँदैन, वेदना बिना तृष्णा हुँदैन, स्पर्श बिना वेदना हुँदैन, खडायतन बिना स्पर्श हुँदैन, खडायतन बिना स्पर्श हुँदैन, नामरूप बिना खडायतन हुँदैन, विज्ञान बिना नामरूप हुँदैन, संस्कार बिना विज्ञान हुँदैन, अविद्या बिना संस्कार हुँदैन भनेर यसरी उल्टो सुल्टो गरेर हैन यसलाई जानुपर्छ। अब यसले बिस्तारै चित्तमा राखेर प्रज्ञा ज्ञानले ध्यानमा उतारेर हैन संसार कसरी बन्छ, भवचक्र कसरी बन्छ, भवचक्र कसरी निर्मूल हुन्छ भन्ने कुरालाई जान्नुपर्छ हैन। यो प्रतीत समुत्पाद धर्म भगवान बुद्धले बताउनु भएको हो। उहाँले त यहाँसम्म भन्नुभएको छ कि गुम्बा विहार बनाउँदाखेरि गुम्बा विहारको बाहिरको ढोकाको एकतर्फमा यो भवचक्र चित्रमै लेख्नु भन्नुभएको छ, चित्र बनाएरै लेख्नु भन्नुभएको छ। चित्र बनाएर लेख्नु र एकजना व्यक्ति त्यहाँ हर हमेसा त्यहाँ जसरी आर्मीले ड्युटी गर्छ नि त्यसै गरी एकजना भिक्षु अथवा जो कोही होस् जो त्यसको बारेमा राम्रोसँग जानकार भएको होस् त्यस्तो व्यक्ति चाहिँ त्यहाँ बस्नुपर्छ। जो व्यक्तिहरू गुम्बा विहार दर्शन गर्न आउँछन् गुम्बाभित्र पस्नुभन्दा पहिला त्यो भवचक्रको बारेमा राम्रोसँग बुझाइदिनुपर्छ अरे। त्यो गुम्बामा लेखेको यतिकै त्यो एउटा चाहिँ बुट्टा हानेर लेखेको कारण होइन, त्यो त बुझ्नको लागि लेखेको, बुझाउनको लागि लेखेको। त्यसकारण जो गुम्बा विहारमा आउँछन् गुम्बाको ढोकाभित्र पस्नुभन्दा पहिला त्यो भवचक्रको बारेमा राम्ररी बताउनुपर्छ, अनि मात्रै गुम्बाभित्र प्रवेश गराउनुपर्छ। अनि उसलाई बल्ल बुद्धप्रति श्रद्धा विश्वास जाग्छ, धर्ममा विश्वास जाग्छ, सङ्घमा विश्वास जाग्छ नि त। अनि त्रिरत्नको प्रसाद झिल्न पाउँछ उसले। तरिका त्यस्तो हो। तर अहिले त गुम्बामा त्यो बुट्टा भरेर राखेको हुन्छ, त्यो बताउनु त कोही पनि छैन, बताउँदैन क्या। त्यो चलनै हरायो। वास्तवमा भगवान बुद्धको पाला पछिसम्म पनि यो चलनहरू त्यो बताउनु पर्ने चलन थियो। अझै पनि अहिले पनि उता बर्मातिर त अहिले पनि छ त्यो चलनहरू, अहिले पनि छ। बर्माबाट त्यो सिकेर आएका केही भन्तेहरू यहाँतिर सिकाउँदै हिँडेको हामीले देख्छौँ। यहाँ यो भवचक्र एउटा चाहिँ नक्सै बनाएर सिकाउँदै हिँडेको पनि हामीले यहाँ पाइन्छ होइन। वास्तवमा हाम्रो गुम्बा भनेको त्यो त एउटा बुद्ध धर्म सिक्ने पाठशाला हो, बुद्ध धर्म सिक्ने स्कुल कलेज विश्वविद्यालय हो। गुम्बामा गएर त्यहाँ बुद्ध धर्म बुद्धको शिक्षा लिने पाठशाला हो थियो होइन। गुम्बा भनेको वास्तवमा त्यो मन्दिर होइन। मन्दिरमा गएर घन्टी ट्रेङ्गा बजायो ओ भगवान हो यसरी टिकेसको लाग्यो त्यस्तो होइन। त्यहाँ त बुद्धको शिक्षा सिक्ने हो, जीवनको सच्चाइ बुझ्ने हो गुम्बामा गइसकेपछि होइन। तर अहिले त के छ, भयभरको गफ गुम्बामा लगेर फक्क त्यहाँ भनिदिएको हुन्छ। घाउ आर्गमा पर्दाखेरि त्यहाँ गफ मारेर आउँछन्। घरमा भए जति अब घरमा त उसले भन्न पाएन होला, सारा गुम्बामा लगेर पोखिदिएको हुन्छ। त्यस्तो खालको विकृति
भइरहेको छ। त्यसलाई हामीले सम्झाउनु छ, बुझाउनु छ र साइनबोर्ड टाँसेर हुन्छ कि एउटा केही कसैलाई राम्रोसँग बताएर हुन्छ कि है, नबुझेका व्यक्तिहरूले त बुझाउनु पर्यो नि। त्यो वास्तवमै भन्ने हो भने त्यो गुम्बामा बस्ने भिक्षु भिक्षुणीहरू डाक्टर हुन्, नर्स हुन्, खास त्यस्तो हुनुपर्ने हो क्या रे। भिक्षु भिक्षुणीहरू डाक्टर नर्स हुन्। किनकि हामी बुद्धम शरणं गच्छामि भनेर त हामीले बुद्धलाई त्यो डाक्टर मानेर शरण गएको हो नि त। हामीसँग भयानक रोग छ, राग रिस मोह लोभ ईर्ष्या डाहको यो भित्री रोग छ। त्यो बाहिरी डाक्टरले यसलाई समाधान गर्न सक्दैन। त्यो रोग निको पार्नलाई हामी बुद्धलाई हामीले डाक्टर मानेको हो नि त, होइन? अनि बुद्धले चाहिँ यो रोग निको पार्ने ओखती बताउनुहुन्छ। अनि त्यो धम्मम शरणं गच्छामि, त्यो ओखती चाहिँ बुद्धले बताउँछ। अब त्यो ओखती सेवन गर्दाखेरि हामीलाई सहयोगी चाहियो, त्यो चाहिँ नर्स हो, सङ्गम शरणं गच्छामि भनेपछि गुम्बा बिहारमा बस्ने लामा भिक्षु भिक्षुनी भन्थे जोसुकै होस्, तिनीहरू डाक्टर नर्सको काम गर्नुपर्छ। बाहिरी डाक्टर नर्सको मात्र होइन, भित्री डाक्टर नर्सको काम गर्न सक्नुपर्छ। जुन अहिले बाहिरको एलोप्याथिक डाक्टरहरूले, वैद्य डाक्टरहरूले समेत त्यो काम गर्न सक्दैन। त्यसकारण त्यो रोग निको पार्ने ठुलो विश्वविद्यालय हो गुम्बा भनेको, भित्री रोग निको पार्ने विश्वविद्यालय हो। बुझ्नु भयो नि कि जुन रोगले हामीलाई अनादिकालदेखि चाहिँ ग्रसित पारेको छ, त्यो रोगको नाम के हो त? अविद्या। हेर्नुहोस् त, अविद्या। अब यो अविद्यालाई कसरी निकालेर फ्याँक्ने? यो त अनादिकालदेखि हाम्रो मनमा रजाइ गरेर मजासँग, होइन, रैथाने भएर बसेको छ। यसलाई कसरी हटाउने? निराश हुनु पर्दैन। भगवानले उपाय बताइसक्नु भएको छ। जसरी कयौँ वर्षदेखि एउटा दुलो ओढार अथवा पुरानो घरमा अँध्यारो रहेको हुन्छ, भलै त्यो अँध्यारो वर्षौँसम्म रहे तापनि तपाईँले भर्खर बालेको मैनबत्तीको ज्योतिले त्यो अँध्यारो म पुरानो रहिथाने त भर्खर बलेको मैनबत्तीको ज्योतिले मलाई भगाउन सक्दैन भने भन्नु पाउँदैन। प्रकृतिको नियममा जतिसुकै पुरानो थोत्रो अँध्यारो भए तापनि भर्खर बलेको बेबी मैनबत्तीको ज्योतिले त्यो अँध्यारोलाई हटाउन सक्छ। त्यस्तै भगवानले अनादिकालदेखि हाम्रो मनमा रैथाने भएर बसेर आयो अविद्या अज्ञानताको अन्धकारलाई हटाउनको लागि उहाँले ज्ञानको ज्योति बालिसक्नु भएको छ। जब त्यो ज्योति तपाईँको मनमा पनि पुग्छ, त्यो जब रैथाने अँध्यारो त भागिहाल्छ, बस्नै सक्दैन त्यहाँ। त्यो प्रकृतिको नियम हो, होइन? त्यसैले त्यो प्रज्ञाको ज्योति जगाउनु छ, प्रज्ञाको ज्योति बाल्नु छ। प्रज्ञा शब्दबाटै धेरै अर्थ बुझिन्छ। प्रज्ञा, परमार्थिक, परमार्थ अर्थात् जस्ताको तस्तै, एज इट इज, जस्ताको तस्तै परमार्थ। प्रज्ञा भने जान्नु नै हो। यहाँ जान्नु भनेको चाहिँ जान्नु मात्रै होइन, देखेरै जान्नु भन्नु खोजेको हो। देखेरै जानिसकेपछि अनुमानको हिसाबले मात्रै जानेर होइन कि प्रत्यक्ष रूपमा देखेरै जान्नु। के जान्नु भनेपछि परमार्थ। के हो त्यो परमार्थ? सच्चाइ। के हो त्यो सच्चाइ? जस्ताको तस्तै जान्नु। त्यो भनेको के हो त? मेरो हातमा तपाईँले देख्न सक्नुहुन्छ पानी भरेको कप छ। यो कपलाई जस्ताको तस्तै जान्नु रे। यो कपलाई तपाईँलाई जस्ताको तस्तै जानेन भने तपाईँ यो कपमा तपाईँ फस्छ।
कसरी? यदि तपाईँले यो कपलाई मन पराएर हेऱ्यो भने त्यसबाट राग पैदा हुन्छ, लोभ पैदा हुन्छ। यदि यो कपलाई तपाईँले मन नपराएर अलिकति घृणाको दृष्टिकोणले हेऱ्यो भने अविश्वास पैदा हुन्छ, घृणा पैदा गर्छ, रिस पैदा गर्छ। यदि यो कपलाई तपाईँले के हो जब यो व्यवस्था गरेर हेर्नुभयो भने मोह पैदा गर्छ। त्यसकारण यो तिनैवटा हेराइ चाहिँ जस्ताको तस्तै हेराइ होइन, जस्ताको तस्तै हेराइ त्योभन्दा अगाडि गएर हेर्नुपर्ने हुन्छ। तसर्थ जस्ताको तस्तै हेर्नु भनेर भगवान्ले आज्ञा भएको छ। जब हामीले जस्ताको तस्तै हेर्न सिक्छौँ तब यो जब अविद्याको अन्धकार त भागाभाग हुन्छ, चकनाचुर हुन्छ, टिक्नै सक्दैन त्यसको अगाडि। किनकि यो अविद्या जतिसुकै पुरानो रहिथाने भए तापनि यो त एउटा खोक्रो झुठो धुर्त्याइमा टिकेको हुन्छ, वास्तविक मनको स्वभावमा टिकेको हुँदैन, मनको नक्कली कुरामा टिकिरहेको हुन्छ। यो अविद्या त नक्कली कुरामा टिकेको हुन्छ। त्यसैले यसलाई हटाउन सम्भव छ, हटाएमा हट्ने छ भनेर नि अविद्या चाहिँ आगन्तुक हो, अस्थायी हो भनेको। अस्थायी भनेको पहिला सफा थियो पछि आएको भन्ने कुरा होइन। यसलाई हटाएमा हटाउन सकिन्छ। यो त अनादिकालदेखि छ। यो पछि आएको भन्ने होइन, यो त अनादिकालदेखि छ। तर यसलाई किन आगन्तुक र अस्थायी भन्यो? किनकि यसलाई हटाएमा हटाउन सकिन्छ। हामी त आलस्य भएर पो यसलाई नहटाएर पो फकटमा दुःख भोगिरहनु पर्ने भयो। फकटमा जन्मियो, फकटमा बुढो भयो, फकटमा रोगी भयो, फकटमा आफन्तबाट प्रिय व्यक्तिबाट छुट्यो, बिलाउन गऱ्यो, फकटमा मन नपरेसँग भेट्यो, रिस जगायो, फकटमा मृत्युको मुखमा गयो, फकटमा फेरि जन्मियो, फेरि जन्मायो, मार्यो, मर्यो, यस्तो यस्तो भयो। हेर्नुहोस् त। तसर्थ भगवान्ले यो कुरा जान्नुभयो, भगवान्ले यो कुरा जान्नुभयो। के कुरा जान्नुभयो? जीवन मोज मस्ती मात्रै होइन रहेछ, जीवन धन सम्पत्ति कमाउने मात्रै होइन रहेछ, जीवन पढाइ शिक्षा गरेर शिक्षित हुने मात्रै पनि होइन रहेछ। जीवनको अन्तिम पुग्नुपर्ने बिन्दु भनेको त सारा समस्याको सदाको लागि चाहिँ समाधान हुनुपर्ने रहेछ। त्यो हो, त्यो समाधानलाई भगवानको भाषामा निर्वाण भनियो। त्यो प्राप्त गर्नु छ अरे। तसर्थ यो कुरा बुझ्न नितान्तै जरुरी छ। अब अविद्यालाई कसरी हटाउने? यदि अविद्या अस्थायी हो, यसलाई हटाएमा हटाउन सकिन्छ भने कसरी हटाउने त भन्दाखेरि सबभन्दा पहिला त हामीले यो बुझ्न जरुरी छ कि अविद्याको जरो वास्तविकतामा टिकेको छैन। यो त हामीले बुझ्न जरुरी छ, हैन? तपाईसँग आएको रिस, राग, मोह, ईर्ष्या, डाहा जति पनि छन् यिनीहरू वास्तविकतामा टिकेको त छैन। त्यो अस्थायीलाई नै तपाईँको अविद्याले, नक्कली कुरालाई नै तपाईँको अविद्याले सक्करी भन्ठानेरै त्यो आइरहेको हुन्छ। जुन दिन नक्कलीलाई नक्कली हो, अस्थायीलाई अस्थायी हो भन्ने कुरा तपाईँलाई बोध हुन्छ, त्यो दिनदेखि अविद्या भाग्न थाल्छ। त्यो कसरी? त्यो बोध हुनु नै अविद्याको प्रतिपक्ष हो। अविद्या र वास्तविकताको बोध, यी दुईटा कुरा एउटै ठाउँमा रहन सक्दैन। जसरी आगो र पानी एउटै ठाउँमा रहन सक्दैन, त्यसरी नै अस्थायीमा टिकेको, नक्कली कुरालाई सक्कली हो भनेर टिकेको अविद्या र वास्तविकतालाई बोध गरेको ज्ञान, यो दुईटा एउटै ठाउँमा रहन सक्दैन।
किनकि यो परस्पर विरोधी छ, यो परस्पर विरोधी छ। जसरी आगो र पानी जस्तै यो परस्पर विरोधी भएकोले एउटा भएको अवस्थामा अर्को रहन सक्दैन। त्यसकारण अब हामी नक्कली कुरालाई सक्कली हो भनेर नसमातेर वास्तविकता के हो त्यसलाई जान्नु छ, त्यसलाई बुझ्नु छ, जानेर बुझेर प्रत्यक्ष दर्शन गर्नु छ, अनि मात्रै अविद्या भाग्छ, नत्र यो भाग्दैन। यो त तपाईको मनमा अहिले यही छ, यही छ, अहिले नै छ यो, हैन? त्यसले गर्दाखेरि बारे के देखिन्छ, के देखिन्छ? हिजो भर्खर कति मन परेको मान्छे आज आएर त्यसलाई शत्रु भएर त्यसले शत्रुमा परिणत गरिन्छ। आज कस्तो राम्रो कस्तो मन नपरे शत्रु भोलि गरे फेरि मित्रमा बनाइदिन्छ त्यसले। यो त अहिले यही छ, यसले आफ्नो काम गरिरहेको छ। तसर्थ यो कुरा बुझ्न जरुरी छ। अब अर्को समस्या आयो। वास्तविकतालाई बुझ्नु भने त्यो वास्तविकता हो के? यो कुरोको चुरो वास्तविकता हो के? वास्तविकता जस्ताको तस्तै देख्नु हो। कुनै पनि विषय, चाहे त्यो आँखाले देखेको विषय होस्, चाहे त्यो कानले सुनेको, नासिकाले सुनेको, जिब्रोले स्वाद दिएको, शरीरले छामेर थाहा पाएको, अथवा मनले केही विषयहरू होला, हैन? यी सारा कुराहरूलाई जस्ताको तस्तै देख्नुपर्छ। बुट्टा भरेर होइन, थापथाप गरेर होइन, कल्पनाले थोपरेर होइन, जस्ताको तस्तै देख्नुपर्छ। जब जस्ताको तस्तै देख्नुहुन्छ तब त्यो जब अविद्या त भाग्छ। त्यसकारण त्यो जस्ताको तस्तै, जुन मैले यो भाषा प्रयोग गरेँ, यो खस नेपाली भाषामा, भगवानको भाषामा यसलाई के भनिन्छ? यसलाई अनात्मा भनिन्छ। अनात्मा भनिन्छ। अनात्मा देख्नु छ। बुझ्नु भने के? अनात्मा भने के हो त? म भन्ने हामीले अनादिकालदेखि पक्रेर आएको, आसक्ति गर्दै आएको, त्यसले म भने पक्का छ, म भने एउटै छ, म भने पवित्र छ, म भने नित्य अविनाशी छ, मरेपछि फुत्त सरेर जान्छ, 80 वर्षपछि म पनि त्यही म हो, म छु भन्ने जुन छ, त्यसलाई भनिन्छ आत्मा, आत्मग्रह। यो आत्मग्रह सच्चाइमा टिकेको छैन, नक्कली कुरोमा टिकेको छ। त्यसैले जब अनात्मा भावनालाई तपाईले भावित गर्नुहुन्छ, त्यो आत्मग्रह अनात्मा भावनासँग मिल्दैन, परस्पर विरुद्ध छ। जबसम्म अनात्मा भावनालाई जगाएर भावित गरिन, तबसम्म त्यो आत्मग्रह तपाईको मनमा रहि नै रहन्छ। जबसम्म त्यो आत्मग्रह रहि नै रहन्छ, त्यसले कर्म संस्कार गरि नै रहन्छ, त्यसले भवचक्र घुमाइ नै रहन्छ। तसर्थ सच्चाई अनात्मा या निरात्मा को बोध गर्नु छ, हैन? अब यो कसरी बोध हुन्छ त भन्दाखेरि आचार्य नागार्जुनले भन्नुभएको छ, धेदा टोइलेट टोपानी तोङबङ्गी गाउँवर्गिरो, धेदा टोइलेट टोपानी तोङबङ्गी गाउँवर्गिरो, यो मूल प्रज्ञाको शब्द हो। यो म भन्ने केलाई आधार मानेर हामी भनिरहेका छौँ त? यो बुझ्न जरुरी छ। अहिले मैले भने नि, सच्चाई म जुन भनिरहेका छौँ, म पवित्र छु, म राम्रो छु, भले आफू दोषी भए पनि अरूको अगाडि म निर्दोषी छु, जुन हामी भनिरहेका हुन्छौँ, चाहे बुझ पचाएर, चाहे भित्री मनदेखि भनिरहेका हुन्छौँ,
यो केमा आधारित छ भन्दाखेरि यो चाहिँ नक्कली कुरामा आधार बनाएर बसेको छ, हैन? भन्नुको तात्पर्य जुन चिज त्यो होइन, नभएकोमा हो भनेर यो टिकेको छ भन्दाखेरि यो आत्मग्रह नामक अविद्या यही पञ्चखण्डमा आधार लिएर बसेको छ। यही पञ्चखण्डमा, पञ्चस्कन्धमा 5वटा डङ्गुर, 5वटा थुप्रा, 5वटा राशि, रूपको राशि, वेदनाको राशि, संज्ञाको राशि, संस्कारको राशि, विज्ञानको राशि, डङ्गुर थुप्रालाई यसले त्यसको सच्चाइलाई नबुझेर एउटै म हो, सिङ्गो म हो, पवित्र म हो, अविनाशी नित्य म हो भनेर यो टिकेको छ। अब यसको अपरेसन हुन्छ। यसको अपरेसन हुन्छ कसरी हुन्छ भन्दाखेरि यो पञ्चखण्ड त्यहाँ टोइले टेपानी तोङपङ्गी कि गबर गिरो, यो पञ्चखण्डको सच्चाइ जुन दिन बुझिन्छ त्यो दिन यो म भन्ने कुरा समाप्त हुन्छ, आत्मग्रह नामक अविद्या समाप्त हुन्छ। त्यसकारण म सानो उदाहरण दिन चाहन्छु। जसरी हामीले एउटा आत्मग्रह भनेर सोचिरहेका हुन्छौँ, एउटा अजर अमर आत्मा छ नि भने अनादिकालदेखि हामीले यही सोध्याइरहेका हुन्छौँ। हाम्रो रीतिरिवाज चलन चल्तीमा पनि यसलाई प्रयोग भइरहेको हुन्छ। बाबुआमाले पनि यही सिकाइरहेको हुन्छ, होइन? अहिले नेपालीमा आत्मा छैन भन्यो भने त्यहाँ पागल भन्छ। यहाँले यहाँ पागल भन्ला, यहाँ सायद त्यसरी ग्रस्त भइसक्यो। त्यसकारण के त एकपल्ट हामी अन्तर्मुखी भएर हेरौँ नि त, होइन? आफूले आफूपट्टि फर्केर हेरौँ नि त, यो पञ्चखण्ड मध्ये कुन चाहिँ आत्मा हो त? एक एकवटा खण्ड आत्मा हो कि या 5वटै थुप्रा चाहिँ आत्मा हो त भनेर हेर्दाखेरि पञ्चखण्ड त रूप पनि आत्मा होइन रहेछ। रूप त अपवित्र छ, रूप अपवित्र छ। हामीले आत्मा त पवित्र, म त पवित्र छु भन्ठान्छु, रूप त पवित्र छैन। हामीले आत्मा त सिङ्गो भन्ठान्छु, यो रूप त टाक्रा टुक्रीबाट जम्मा भएर बनेको छ, होइन? हामीले रूप त के अरे अजर अमर, के अरे हामीले आत्मा वा म भने त अजर अमर भन्ठानेको छु। तर यो रूप त क्षणमा बदलिरहेको छ। त्यसरी रूप आत्मा हुनै सक्दैन, रूप म भन्ने हुनै सक्दैन। कुरो बुझ्नुभयो? त्यसपछि वेदना आयो, भित्री वेदना, बाहिरी वेदना, यी संवेदनाहरू के म भन्ने हो त भन्दाखेरि यो पनि होइन। यो पनि बदलिने स्वभावको छ। यो पनि एकछिन पनि आफ्नो अवस्थामा रहँदैन। घरि दुःख वेदना हुन्छ, घरि सुख वेदना हुन्छ, घरि उपेक्षा वेदना हुन्छ। त्यसकारण यो संवेदना पनि म वा आत्मा पनि होइन रे। त्यसपछि संज्ञा आयो, अर्को चेतना, यो फलानु, यो ढिस्कानु भनेर तोकेरै सामाउन पुग्ने संज्ञा, होइन? त्यसको हालत पनि त्यही छ। फेरि त्यो पनि बदलिने खालको छ। त्यसपछि संस्कार आयो, चेतना, होइन? आफूले चाहेको चिजको, आफू आकर्षित भएको कुरामा आफ्नो मन उतातिर तान्दिनु, अलिकति मन नपरेको चिजबाट फेरि मन यता भाग्नेतिर लाग्नु आदि। त्यो पनि आत्मा होइन, त्यो पनि बदलिँदछ, क्षणक्षणमै बदलिन्छ, होइन? उसमा मन चाहिँ आत्मा हो कि भने मनले चाहिँ यो किताब हो, यो घर हो, यो बाटो हो, यो जङ्गल हो, हिमाल हो भने थाहा पाउने चाहिँ मन हो। त्यो पनि आत्मा होइन, किनकि त्यो पनि बदलिने स्वभावको छ। त्यसैले यो पञ्चखण्ड, 5वटा डङ्गुर कुनै पनि आत्मा होइनन्, म भन्ने होइन। यो कुरा तपाईले कानले सुनेर जान्नु पर्यो, चिन्तन मनन गरेर
बुझ्नु पर्यो, भावना गरेर देख्नु पर्यो, होइन? तसर्थ यो पाँचवटै खण्ड म भने होइन भने म भने आत्मा कहाँ छ त? कुरो यो आयो। भगवानको सम्यक मार्गमा यो पाँचवटा खण्डलाई छोडेर अन्यत्र आत्मा भन्ने कुरा चाहिँ हामीले भन्ठानेका हुँदैनौँ। र पशु प्राणीदेखि लिएर मानिस सबैले यही पाँचवटा खण्डलाई नै आधार मानेर म भनिरहेको हुन्छ। योभन्दा बाहिरका रुखहरू अरू अरू कुरालाई त म भन्दैनौँ। एकपल्ट तपाईँ आफैलाई नढाँटिकन अन्तर्मुखी भएर हेर्नुहोस् अनि विचार गर्नुहोस् यो कुरालाई, होइन? यसरी हेर्दाखेरि त पञ्चखण्ड त म होइन भने म भने कहाँ छ त? म भन्ने त के रहेछ? नाम मात्रै रहेछ, होइन? नाम मात्रै रहेछ। त्यस्तो जाओलाई हामीले चाहिँ साँच्चीकै छ भनेर म भने पकड्यौँ, जोडसँग पकड्यौँ, अति जोडसँग पकड्यौँ। त्यसरी पक्र्न साथ मेरो पनि फेरि अर्कोतर्फ पक्र्न पुग्यौँ, मेरो मेरा भन्यौँ। त्यसपछि म र मेरो मेरामा केही बाधा पुर्याउनेवालाले तेरो भन्न पुग्यौँ। यस्तो यस्तो किसिमले भवचक्र बढ्दै गयो, संसारको यात्रा बढ्दै गयो। त्यसैले सच्चाइको दर्शन अझै यसको गहिराइमा गएर हेर्ने हो भने यो पञ्चखण्डको पनि अपरेसन हुन्छ। विशेष गरेर प्रज्ञा पारमिता माध्यमिक दृष्टिबाट हेर्ने हो भने पञ्चखण्डको पनि अपरेसन हुन्छ। यसरी अपरेसन गरेर यसको चिरो फारो गर्दै जाँदाखेरि रूप वेदना संज्ञा संस्कार पनि यसको सत्ता पनि यसरी परीक्षा गर्ने प्रज्ञाको अगाडि टिक्न सक्दैन रे। यस्तो किसिमले अनात्मा बोध हुन्छ। अनात्मा बोध भएपछि सदाको लागि म र मेरो भनी अस्ताएर जान्छ, तेरो भने पनि अस्ताएर जान्छ। जब म मेरो तेरो भने अस्ताइसकेपछि त्यसको लागि उसले कुनै पनि त्यसको मोज मस्तीको लागि उसले कर्म गर्ने छैन। उसले चिन्यो, सच्चाइ जाने नि त। त्यसलाई पोषण गर्नलाई त्यसले कर्म गर्ने छैन। एवं प्रकारले सबै अस्ताउँदै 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 अनि जरा मरण मृत्यु पनि अस्ताउँछ र के प्राप्त हुन्छ? निर्वाण प्राप्त हुन्छ। कुरो त्यो हो। यो चाहिँ भगवानको सम्यक मार्गमा लाग्ने हामी सबैले बुझ्न नितान्तै जरुरी छ। भगवानको सम्यक मार्गमा हरेक कुराहरू प्रतीत्य समुत्पादको नियम अनुसार चलेको हुन्छ। भगवानको सम्यक मार्गमा कुनै पनि सृष्टिकर्ताले आफू खुसीले सृष्टि गरेको कुरा लागू हुँदैन। प्रतीत्य समुत्पादको नियम अनुसार चल्नु भनेको नि यसमा चाहिँ कर्म हेतु फलको कुराहरू लागू हुन्छ। कर्म गर्दै गइन्छ, फल पाक्दै जान्छ, फेरि कर्म बन्दै जान्छ, फल पाक्दै जान्छ। यो चक्र चल्दै रहन्छ। जबसम्म तपाईँले सच्चाइको दर्शन पाउनु हुँदैन तबसम्म भव संसारको यात्रा जारी रहन्छ। तसर्थ भगवानले यो कुरा जानेर बोध गर्नुभयो र अरूप्रति एकदमै अनुकम्पा महाकरुणा जगाएर अनि धम्म देशना गर्नुभएको है। हो यसरी चाहिँ यो प्रतीत्य समुत्पादको बारेमा हामीले आज थोरै चर्चा गऱ्यौँ। यसलाई राम्रैसँग बुझ्नुपर्छ। यो धेरै गम्भीर विषय हो, गम्भीर विषय हो, होइन? गम्भीर विषय हो। म एउटा सानो उदाहरण तपाईँलाई दिन्छु। प्रतीत्य समुत्पादले कसरी काम गर्छ भन्ने कुरा। प्रतीत्य समुत्पादको अनुशासन नियम के हो भन्ने कुरा म तपाईँलाई सानो एउटा उदाहरण दिन्छु। हामीले भन्ने गरेका छौँ किसानीहरूले खेतमा गएर धान रोप्छन्, धान उमार्छन् भनेर हामी भन्छौँ नि, एउटा व्यावहारिक हिसाबले, होइन? त्यही भन्ने गरेका छौँ। हुनु पनि हो, किसानीहरू गएर धान रोप्छन्, धान उमार्छन्, होइन? तर यो प्रतीत्य समुत्पादको नियममा त्यहाँ एउटा अचम्मको घटना त्यहाँ देखिन्छ।
कि साँच्चैकै किसानले बिउबाट धानको बिरुवा उमार्न सक्छ त? यो साँच्चैकै एउटा अचम्म घटना छ यहाँ। किसानले खेतमा जान्छ, खेत खन्छ, ब्याड खन्छ, बिउ रोप्न तम तयार पार्छ, मलहरू हालिरहेको हुन्छ, अनि भकारीमा भएको बिउ ल्याएर ब्याडमा रोप्छ। यति काम किसानले गर्छ, ऊ घर फर्किन्छ। अब धानको बिउबाट धानको टुसा बिरुवा आउने काम कसले गर्छ त्यहाँ? किसानले त त्यो काम गर्न सक्दैन। धानको बिउ धानको बिरुवामा रूपान्तरित भएर निकाल्ने काम कसले गर्छ? के किसानले गर्छ? गर्दैन। किसानले गर्ने जति काम गरिसके बिचरा उसले मल हाल्ने, पानी हाल्ने, गोड्ने ओर्ने, बिउ रोप्ने, मतलब बिउ रोप्ने काम सबै भइसक्यो। सबै भएपछि ऊ घरमा फर्क्यो हो। त्यसपछिको काम उसले गर्न सक्दैन। र त्यसपछिको काम बिउबाट बिरुवामा रूपान्तरित हुने चाहिँ त्यो प्रत्यक्ष समुत्पादको नियमबाट हुन्छ भनिन्छ। भगवानको सम्यक मार्गमा प्रत्यक्ष समुत्पादको नियमबाट धानको बिउबाट धानकै बिरुवा आउनुपर्ने, खोर्सानीको बिउबाट खोर्सानीकै बिरुवा आउनुपर्ने, स्याउको बिउबाट स्याउकै बिरुवा आउनुपर्ने। त्यो अरू कसैको चाहिँ के अरे खुसीले धानको बिउ रोपेर चाहिँ स्याउको बिरुवा उमार्ने र खोर्सानीको बिउ रोपेर चाहिँ धानको बिरुवा उमार्ने त्यो कुरा त्यहाँ लागु हुँदैन। प्रत्यक्ष समुत्पादको नियममा जस्तो बिउ त्यस्तै फल उम्रिनु पर्ने हुन्छ, हैन? त्यो हो। तसर्थ जब धानको बिउले धानको बिरुवा उमार्छ, त्यो धानले अब किसानले सबै काम गरिसक्यो, अब म चाहिँ धानको बिरुवा उमार्न पर्यो भनेर सोच्दैन। त्यो उम्रिनेवाला धानको बिरुवाले पनि अब म बिरुवा भएर उम्रिनु पर्यो भनेर सोच्दैन। तर पनि जब त्यो उम्रिने तत्त्व, आवश्यक पर्ने हेतु, प्रत्यय, कज एन्ड कन्डिसन सबै त्यहाँ ग्यादरिङ हुन्छ, पुरा हुन्छ र उम्रिनलाई त्यहाँ बाधा नभएको अवस्था भएपछि सदा उम्रिन्छ। यसलाई भनिन्छ भगवानको सम्यक मार्गमा प्रत्यक्ष समुत्पादको नियम, हैन? हिन्दी भाषामा भन्छ नि कुदरतका कानुन भने जस्तै प्रत्यक्ष समुत्पादको नियम त्यसरी आउने हो। त्यसकारण यो प्रत्यक्ष समुत्पाद भन्ने चाहिँ धेरै यो सच्चाइले जान्ने एउटा महत्त्वपूर्ण विषय हो। यो जुन कुरा आजभन्दा 2500 वर्ष पहिला भगवानले पत्ता लगाएको हो। यो हुन त यो पहिलेदेखि नै थियो। शाक्यमुनि बुद्धले नयाँ फेला पारेको चाहिँ होइन है। फेरि त्योभन्दा पहिला काश्यप बुद्धहरूले, त्योभन्दा पनि पहिला कनकमुनि बुद्धहरूले, त्योभन्दा पनि पहिला कर्कचन्द्र, दीपङ्कर कति बुद्धहरू उहाँले फेला पारिसकेको कुरा हो। यो सच्चाइ जानिसकेको कुरा हो। र जब लोप हुँदै जान्छ अनि अर्का बुद्ध आएर यसलाई चाहिँ फेला पार्छन्, बोध गर्छन्, त्यस्तो हो। त्यसैले जब यो प्रत्यक्ष जसरी यो बाहिरको धानको बिरुवा के अरे बिउबाट बिरुवा उम्रिन्छ, त्यस्तै हाम्रो जीवन चक्र, भवचक्र पनि अविद्याको बिउ भएर बिरुवा कसरी उम्रिन्छ त, जीवनको बिरुवा कसरी उम्रियो भन्ने कुरा यहाँ पनि लागु हुन्छ। यहाँ पनि लागु हुन्छ। जसरी हाम्रो मान्छेको चोलालाई हेर्ने हो भने, गर्भबाट जन्मिने मान्छेको चोलाले हेर्ने हो भने, बाउ आमाले बच्चा जन्माउने काम चाहिँ गर्छ। तर के त बाउ आमाले यत्रो बच्चा ल्याएर त्यहाँ पेटमा पसाएको हो त होइन नि त। बाउ आमाले त आफ्नो एउटा बीज त्यहाँ राख्थ्यो, एउटा बिरुवा रोपिदियो भनौँ, बिउ रोपिदियो भनौँ न, त्यहाँबाट काम सकियो। अब त्योबाट बच्चाको रूपमा रूपान्तरित कसरी भयो त त्यो? यो धेरै महत्त्वपूर्ण कुरा हो। यहाँ पनि त्यही नियम लागु हुन्छ। प्रत्यक्ष समुत्पाद धर्मको नियम लागु हुन्छ, हैन? हो, यसरी बुझ्नु पर्यो। तर
भौतिक र जैविकमा अलिक फरक पर्छ। भौतिक बिउ चाहिँ कहीँबाट लगेर त्यहाँ रोप्नुपर्छ, तर प्राणी हामीहरू जस्तो जुन मन भएका जीव प्राणीहरू छन्, यसको मनको बिउ चाहिँ बाबुआमाले ल्याएर रोप्ने कुरा होइन। त्यो त आफ्नै कर्मको हावाले ल्याएर त्यहाँ बाबुआमाले होइन तयार पारेको ठाउँमा आएर त्यहाँ रोपिनुपर्छ। त्यसैले आचार्य धर्मकृतिले प्रमाण भारतीयमा भन्नुभएको छ, मनको बिउ मनै हो भन्नुभएको छ। मनको बिउ बाबुआमाको रगत र शुक्र होइन, त्यो त एउटा मनलाई उत्पन्न गर्ने एउटा चाहिँ प्रत्यय मात्रै हो, कन्डिसन मात्रै हो। वास्तवमा प्रिन्सिपल कज, मूल मनको बिउ भनेको त मनै हुनुपर्छ। त्यो कसरी पनि बनाउने कुरा भएन त्यो। त्यसैले मनको बिउ मनै हुने पनि भएकोले पूर्वजन्म थियो भन्ने कुरा पनि सिद्ध हुन्छ। एवं प्रकारले यो प्रत्यक्ष समुत्पादको सच्चाई धर्म बुझ्नु नै बुद्धलाई चिन्नु हो। बुद्धलाई चिन्नेलाई यो बुझ्न नितान्तै जरुरी छ। यसरी यी कुराहरूलाई छैठौँ बोधिसत्व भूमिमा स्पष्ट रूपमा झनै यसको गहिराइमा बोध हुँदै जानेछ। त्यसपछि गएर प्राप्त हुने फल 4वटा छन्। 7औं भूमि, छैठौँ भूमिलाई अतिक्रमण गरेर जब साधक साधिका 7औं भूमिमा प्रवेश गर्नुहुन्छ, 7औं भूमिमा गएको साधनाले निमित्त ग्रह नामक एउटा सूक्ष्म किसिमको अविद्या हो। त्यो फेरि निमित्त ग्रह, यो त्यो भनेर पकड्ने निमित्त ग्रहलाई प्रयत्न गरेर हटाउन सक्षम हुन्छ। प्रयत्न गरेन भने त्यो फेरि आउँछ, प्रयत्न गर्यो भने त्यो हट्छ। 7औं भूमिमा रहेर निमित्त ग्रहलाई हटाउने प्रयास गरेर हटाएर रहन्छ, त्यो फल लाभ हुन्छ। भने 8औं भूमिमा निमित्त ग्रहबाट सदाको लागि मुक्त हुन्छ। निमित्त ग्रह नामक अविद्या, यो एक किसिमको सूक्ष्म अविद्या हो, त्यसबाट सदाको लागि मुक्त हुन्छ। 8औं भूमिमा प्रयत्न गर्नु पर्दैन। 7औं भूमिसम्म चाहिँ त्यसलाई हटाउन प्रयत्न जारी राख्नु पर्थ्यो। अब 8औं भूमिमा प्रयत्न नगरिकन पनि आफ अनाभोग रूपमा निमित्त ग्रह नामक अविद्याबाट सदाको लागि मुक्त भएको अवस्थामा रहन्छ। दोस्रो फल हैन, र बुद्ध भूमिको शुद्ध गर्छ। बुद्ध भूमि शुद्ध गर्छ। भविष्यमा आफू समयसम्म बुद्ध हुने के कस्तो भूमिहरू आवश्यक पर्छ त्यो तयारी गर्ने काम पनि भइरहेको हुन्छ हैन। यो दोस्रो फल। तेस्रो फल 9औं भूमिमा, 8औं भूमिलाई अतिक्रमण गरेर जब साधक साधिका 9औं भूमिमा पुग्छन्, 9औं भूमिमा पुगेपछि उसले सत्व परिपाक भन्ने गर्छ। यो तेस्रो फल हो। सत्व परिपाक भने के हो त? व्यक्तिलाई तयारी पार्ने। भोलि गएर आफू समयसम्म बुद्ध हुँदाखेरि धम्मचक्र गर्न साथै हैन तुरुन्तै सच्चाइको दर्शन पाइहाल्ने, त्यस्तो तम तयार पार्ने। त्यसरी शाक्यमुनि भगवानले 5 वर्गीय भिक्षुहरूलाई धम्मचक्र गर्न साथै तुरुन्तै श्रोतापन्न आदि फल उहाँलाई प्राप्त भइहाल्यो। धम्मचक्र 3 पल्ट दोहोऱ्याएर भन्न साथै हैन, दुःख सत्य, यो दुःख सत्य हो, यो दुःखको कारण सत्य हो, यो दुःख अन्त भएको सत्य हो, निरोध सत्य भनिन्छ। यो दुःखलाई अन्त पार्ने प्रतिपदा मार्ग हो, जसलाई मार्ग सत्य भनियो। दुःखलाई चिन्नु, दुःखको कारणलाई त्याग्नु, दुःख अन्त भएकोलाई साक्षात्कार गर्नु र दुःख अन्त पार्ने बाटो अपनाउनु भनेर दोस्रो पल्ट। जब दुःख चिनियो फेरि चिन्नु जरुरी छैन। दुःखको कारण त्यागिसकेपछि फेरि त्याग्नु परेन। दुःख अन्त भएपछि फेरि अन्त पार्नु पर्दैन। दुःख अन्त पार्ने बाटो अपनाइसकेपछि पुनः अपनाउनु पर्दैन भनेर चाहिँ हैन, यसरी 3 पल्टसम्म दोहोऱ्याएर भन्दाखेरि
अनि कौडन्य लगायत पञ्चवर्गीय भिक्षुहरूमा चाहिँ धम्म चक्षु ज्ञानको आँखा जाग्यो, सच्चाइको प्रत्यक्ष दर्शन पाए। हो त्यस्तो खालको चाहिँ शाक्यमुनिले पहिल्यै तयार पारिसकेको थियो उनीहरूलाई। अहिले भर्खर भेटेर भर्खर मात्रै गरेको कुरो होइन रहेछ त्यो। त्यसकारण यो 9 बोधिसत्व भूमिमा यो काम चाहिँ हैन, सत्व परिपाक भनिन्छ भगवानको भाषामा, सेम्चेन ह्युसमिनपा, यो सत्व परिपाक गर्ने काम चाहिँ तयार भएको हुन्छ भने यो थियो तेस्रो फल। चौथो फलमा चाहिँ 10औं भूमि। जब साधक साधिकाले 9 भूमि अतिक्रमण गरेर 10औं भूमिमा पुग्छन् अनि उसले चाहिँ गम्भीर गम्भीर समाधि धारणीहरूलाई सिद्ध गर्दछ, यस्तो प्राप्त हुन्छ र अभिषेक पनि प्राप्त हुन्छ हैन। सम्यकसम्म बुद्ध हुने अभिषेक पनि प्राप्त हुन्छ र उसलाई उत्तराधिकारीको रूपमा नियुक्ति पनि गरिन्छ। जसरी शाक्यमुनि भगवान बुद्ध तुसिता भुवनबाट लुम्बिनीमा आउनुभन्दा पहिला तुसिता भुवनमा मैत्रेय बोधिसत्वलाई उत्तराधिकारीको रूपमा नियुक्ति गर्नुभयो, त्यस्तै गरेर 10औं भूमिमा पुगेपछि भावी बुद्धको रूपमा नियुक्ति गरिन्छ। हो यो 4वटा फल चाहिँ 7औं भूमि, 8औं, 9औं, 10औं भूमिमा प्राप्त गर्छ रे। हो यहाँसम्म। अब बाँकी चाहिँ हामी फेरि भोलि भन्नेछौँ। यति भन्दै पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे सिबाङ्गे थुम्ने ङेपे डना फम्जे ने केगा नाचे बालों ठोपाई सिपे सोले ढोवा ढोलो वराई शो।